हेलो एभ्री वान हामी चाहिँ क्लास टुवेल्भको एकाउन्टको क्वेसन्सहरू प्र्याक्टिस गर्दैथ्यौँ क्लास टुवेल्भको एकाउन्टमा हामीले सियरको बारेमा क्वेसन्सहरू प्र्याक्टिस गर्दैथ्यौँ है ल अब हामीलाई यानिबी क्वेसन्सको अनुसार इक्जाममा कसरी क्वेसन्सहरू सोधिन्छ भन्ने कुराहरू यो क्लासमा डिस्कस गर्छौँ सुरुमा हामीलाई टु थाउजन्ड सिक्सटी वानको एउटा क्वेसन छ त्यो क्वेसनबाट हामी सुरु गर्छौँ है ल अ कम्पनी अ कम्पनी वाज रजिस्टर्ड है यो चाहिँ हाम्रो यहाँनिर क्वेसन्स हो अम्पनी वाज रजिस्टर्ड विथ अ सेयर क्यापिटल अफ रुपिस टेन लाख डिभाइडेड इन्टु टेन थाउजन्ड सेयर्स अफ रुपिस हन्ड्रेड इज है के भन्यो त यो क्वेसनले एउटा कम्पनी चाहिँ कति सेयर क्यापिटलबाट रजिस्टर भएको रहेछ त दस लाख सेयर क्यापिटलबाट रजिस्टर भएको रहेछ र त्यसलाई चाहिँ कतिवटा सेयरबाट विभाजन गरिएको रहेछ अथवा डिभाइड गरिएको रहेछ दस हजारवटा सेयरबाट डिभाइड गरिएको रहेछ फाइभ थाउजन्ड सेयर्स वेयर वेर अफर्ड टु दि पब्लिक सब्सक्रिप्सन है त्यो कम्पनीले चाहिँ पाँच हजारवटा सेयर चाहिँ के गरेको रहेछ त पब्लिक सब्सक्रि सब्सक्रिप्सनको सौप्स्री, लागि अफर गरेको रहेछ अथवा पब्लिकहरूमा अफर गरेको रहेछ एट रुपिस वान हन्ड्रेड ट्वेन्टी पर इयर है ल अब सय रुपियाँ माथि भ्यालु छ तल हामीलाई सब्सक्रिप्सन पब्लिकलाई सब्सक्रिप्स सब्सक्रिप्सन कतिको गरिएको छ भनेर भन्यो एक सय बिस पर सियर को है एउटा सियरको एक सय बिस रुपियाँमा र मनी वाज पेबल एज अन एप्लिकेसन है एप्लिकेसनमा चाहिँ कति रुपियाँको दरले इस्यु भएको रहेछ त रुपिस थर्टी पर सियर है तिस रुपियाँको दरले त्यसै गरी अन एलोटमेन्ट रुपिज फोर्टी पर सियर एलोटमेन्टमा चाहिँ रुपया को दरले इन्क्लुडिङ प्रिमियम है अब प्रिमियम कसरी इन्क्लुड भयो होइन जस्तै माथि क्वेसनमा रुपया को द भ्यालुमा चाहिँ सियर चाहिँ के भएको रहेछ रजिस्टर था, था। था से है सेयर क्यापिटल चाहिँ रजिस्टर गरिएको रहेछ र फाइभ थाउजन्ड सेयर चाहिँ एक सय बिस रुपियाँमा एक सय बिस रुपियाँको दरले के गरेको छ पब्लिकलाई अफर गरिएको छ भनेको सय रुपियाँमा एक सय बिस भनिसकेपछि अब यहाँ बिस रुपियाँ प्रिमियम इन्क्लुड भएको छ भनेर बुझ्नु पऱ्यो र त्यो प्रिमियम चाहिँ अलोटमेन्ट गर्ने बेलामा अलोटमेन्ट गर्ने बेलामा प्रिमियम जोडिएको रहेछ त्यसै अन फर्स्ट कल है फर्स्ट कलमा चाहिँ रुपिस ट्वेन्टी पर सियर र अन फाइनल कल रुपिस थर्टी पर सियर है फर्स्ट कलमा बिस रुपियाँको दरले फाइनल कलमा चाहिँ कति रुपियाँको दरले त तिस रुपियाँको दरले भनेको अब कति रुपियाँ चाहिँ प्रिमियम रहेछ चाह भनेर बुझ्नको लागि के गर्न सकिन्छ त जस्तै यो सबैलाई एड गर्ने चालिस प्लस तिस भनेको सत्तरी भयो सत्तरी प्लस बिस भनेको कति हुन्छ नब्बे नब्बे प्लस तिस भनेको कति हुने भयो एक सय बिस ल एक सय बिस सय रुपियाँमा एक सय बिस आयो भनेपछि बिस रुपियाँ बढी भयो त्यो बिस रुपियाँ चाहिँ के रहेछ चाह? प्रिमियम रहेछ भनेर बुझ्न पनि सकिन्छ अब फर्दर क्वेसन्सले के भन्यो त एप्लिकेसन्स वेर रिसिभ फर एट थाउजन्ड सियर्स है अब कम्पनीले पाँच हजारवटा सेयर इस्यु गऱ्यो तर एप्लिकेसन चाहिँ कति रिसिभ भयो त आठ हजार सेयरलाई रिसिभ भयो नो अलोटमेन्ट अलोटमेन्ट वाज मेड नो अलोटमेन्ट वाज मेड टु दि एप्लिकेन्ट्स फर फर टू थाउजन्ड सेयर्स अब आठ हजारमध्ये दुई हजार सेयर एप्लिकेन्सलाई चाहिँ कुनै पनि सेयर बाँडफाँड गरिएको छैन अथवा उनीहरूलाई इस्यु गरिएको छैन रेस्ट वेयर एलोटेड अन प्रोराटा बेसिस ल क्रो राटा बेसिस अब दुई हजारलाई हामीले केही पनि सेयर कुनै पनि सेयर इस्यु गरेको छैनौँ आठ हजारमध्ये दुई हजारलाई केही पनि गरेनौँ भनेपछि बाँकी रहन्छ जा छ हजार सेयर छ हजार सेयरको लागि हामीले पाँच हजार सेयर यो कम्पनीले चाहिँ अफर गरेको छ भनेर बुझ्नु पऱ्यो है ल अब एडिसनल इन्फर्मेसनमा के दियो भन्दा असेयर होल्डर असेयर होल्डर होल्डिङ टु हन्ड्रेड सियर्स पेड इन्टायर अमाउन्ट इन्टायर ब्यालेन्स अमाउन्ट अफ सेयर्स अन अलोटमेन्ट सेयर अन अलोटमेन्ट ल यो लाइनले चाहिँ अथवा यो इन्फर्मेसनले हामीलाई के भन्यो त एउटा सेयर होल्डर छ त्यो सेयर होल्डरसँग चाहिँ दुई सयवटा सेयर छ त्यो दुई सयवटा सेयर चाहिँ उसले के गर्यो त अलोटमेन्ट गर्ने बेलामा तिरिदियो भनेको अलोटमेन्ट पछि फर्स्ट कल छ फाइनल कल छ फर्स्ट कल र फाइनल कलको दुई सयवटा सेयरको पैसा उसले के गर्यो अलोटमेन्ट गर्ने बेलामा तिरिदियो भनेको अगाडि नै तिरिदियो त्यसपछि सेकेन्ड क्वेसनले के भन्छ त अ सेयर होल्डर होल्डिङ थ्री हन्ड्रेड सेयर फेल्ड टु पे फेल टु पे, फेल टु पे द फर्स्ट कल अन ड्यु डेट भनेको अब एउटा सेयर होल्डरसँग चाहिँ तिन सयवटा सेयर रहेछ त्यो तिन सयवटा सेयरको पैसा चाहिँ उसले फर्स्ट कल फर्स्ट कलको पैसा चाहिँ तिन सयवटा फर्स्ट कलको सेयरको पैसा तिरेको छैन भनेको फेल टु पे भनेर भन्यो है ल यसरी चाहिँ हामीलाई क्वेसन सोधिएको हुन्छ अब रिक्वायरमेन्टमा एप्लिकेसनको जर्नल बनाउनु पऱ्यो त्यसै गरी एलोटमेन्टको जर्नल बनाउनु पऱ्यो र फर्स्ट कलको जर्नल बनाउनु पऱ्यो है रिक्वायरमेन्ट पनि लेखौँ रिक्वायरमेन्ट के छ हामीलाई एप्लिकेसन एलोटमेन्ट र फर्स्ट कल अब फाइनल कल पनि दिएको छ क्वेसनमा तर हामीलाई फाइनल कलको जर्नल बनाउनु पर्ने छ त छैन किनभने रिक्वायरमेन्टमा यो तिनवटा कुराहरू मात्रै हामीलाई सोधेको छ अब सुरुमा एप्लिकेसन चाहिँ आठ हजारवटा रिसिभ भएको छ पाँच हजारवटा सेयर अफर गरेको कम्पनीले तर आठ हजारवटा एप्लिकेसन रिसिभ भयो भनेपछि वर्किङ नोट बनाउनु पऱ्यो है सोलुसन्स लेखौँ सोलुसन्समा वर्किङ नोट ल वर्किङ नोटमा के के हुन्छ त फर्स्टमा त एप्लिकेसन मनी रिसिभ है त्यसै गरी नम्बर अफ सियर एलोटेड भनेको अब एप्लिकेसन कतिको रिसिभ भएको छ र त्यो एप्लिकेन्ट्सहरूलाई कतिवटा सियर इस्यु गरिएको छ भन्ने कुरा यहाँ लेखिन्छ त्यसै गरी अर्को हुन्छ एप्लिकेसन मनी युज है कति युज भयो एक्सिस एप्लिकेसन मनी ट्रान्सफर अब यो एक्सिस भनेको के हो होइन एक्सिस भनेको चाहिँ जस्तै हामीलाई क्वेसनमा के भनेको छ भन्दा एलोटमेन्ट वाज मेड टु दि एप्लिकेन्ट्स फर टु थाउजन्ड सेयर है भन्यो अब जस्तै आठ हजारवटा एप्लिकेन्ट्समा दुई हजारवटा सेयर होल्डरहरूको लागि चाहिँ के गरेको छ नो एलोटमेन्ट वाज मेड टु दि एप्लिकेन्ट्स फर टू थाउजन्ड सियर हो है टू थाउजन्ड सेयर एप्लिकेन्ट्सको लागि कुनै पनि सेयर हामीले इस्यु गरेको छैनौँ भनेपछि अब नम्बर अफ सेयर एलोटेड जिरो हुन्छ त्यसै गरी अब एप्लिकेसन मनी युज पनि भएन एप्लिकेन्ट्सहरूसँग पैसा त कलेक्ट गरियो तर त्यो पैसा के भएन युज भएन त्यो युज नभइसकेपछि के हुन्छ त त्यो मनी एक्सिस हुन्छ अथवा बढी हुन्छ है hey, त्यो पार्टलाई चाहिँ हामीले यहाँ इन्ट्री गर्छौँ र त्यो कुराहरूलाई एउटा सेयर एलोटमेन्टमा एडजस्ट गर्न सकिन्छ अर्को केमा एडजस्ट गर्न सकिन्छ फर्स्ट एन्ड फाइनल कलमा एडजस्ट गर्न सकिन्छ र फाइनल्ली एउटा मनी रिफन्डेड भन्ने कोलम हुन्छ यो मनी रिफन्डेड भन्ने कोलममा चाहिँ जस्तै अब दुई हजारवटा सेयर होल्डरको लागि कुनै पनि सेयर इस्यु गरिएन भनेपछि उनीहरूको लागि त्यो के गरिदिनुपर्छ पैसा रिफन्ड गरिदिनुपर्छ अथवा फिर्ता पठाइदिनुपर्छ है त्यो कुरा चाहिँ हामीले मनी रिफन्डेडको कोलममा एन्ट्री गर्छौँ अब जाउँ क्वेसनमा है क्वेसनले भनेको अनुसार वर्किङ नोट कसरी बनाउन सकिन्छ जस्तै जा। अब एप्लिकेन्स एप्लिकेसन्स वे रिसिभ फर एट थाउजन्ड सियर एट थाउजन्ड सियरको लागि एप्लिकेसन आयो नो एलोटमेन्ट वाज मेड टु दि एप्लिकेन्स फर टु थाउजन्ड सियर तर एप्लिकेसन त आएको हो नि होइन एप्लिकेसन कतिको आएको हो त दुई हजारवटा सियरको एप्लिकेसनमा तिस रुपियाँको दरले छ भनेपछि इन्टु थर्टी गरेर यसमा कति लेख्ने त साठी हजार लेख्ने है साठी हजारको पैसा एप्लिकेसनबाट आयो तर यो साठी हजारमा हामीले कुनै पनि सेयर इस्यु गरेनौँ है यो दुई हजार एप्लिकेन्ट्सको लागि हामीले एक रुपि एक एउटा सेयर पनि इस्यु गरेनौँ भनेपछि यहाँ जिरो हुने भयो त्यसै गरी एप्लिकेसन मैले त अब युज भएन सियर नै त्यो एप्लिकेन्ट्सहरूको लागि हामीले एलोट नगरेपछि यो पैसा युज भएन होइन अब पैसा युज नभइसकेपछि Money access, शियर शियर मनी एक्सिस सा। अब यसलाई त रिफन्ड गर्नु पऱ्यो होइन सियर एलोट सियर बाँडफाँड पनि गरिएन भनिसकेपछि यस्तो पैसालाई हामीले के गर्नुपर्छ रिफन्ड गर्नुपर्छ साठी हजार चाहिँ मनी रिफन्डेड भयो अब आठ मध्ये दुई हजार एप्लिकेन्ट्सको कुरा भइसक्यो बाँकी रहन्छ कति छ हजार एप्लिकेन्ट्स है छ हजार एप्लिकेन्ट्सको पैसा चाहिँ कति रिसिभ भएको छ इन्टु थर्टीको दरले गर्दाखेरि एक लाख असी हजार भयो अब एक लाख असी हजारको एप्लिकेन्ट्सबाट पैसा रिसिभ भयो तर छ हजार एप्लिकेन्ट्सको लागि पाँच हजारवटा सेयर हामीले बाँडेको छौँ है पाँच हजारवटा सेयर बाँड्नु भनेको त्यो पाँच हजारको पैसा चाहिँ के हुनु हो युज हुनु हो भनेको एप्लिकेसन मनी युजमा के गर्नु पऱ्यो फाइभ थाउजन्ड इन्टु थर्टी जति सियर हामीले बाँडफाँड गरिन्छ अथवा जति सियर एलोट गरिन्छ त्यति सियरको पैसा मात्रै के हुन्छ त एप्लिकेसन मनी युजमा जान्छ भनेको अब यहाँ डेढ लाख रुपियाँ हुने भयो होइन फाइभ थाउजन्ड इन्टु थर्टी भनेको वान लाख फिफ्टी थाउजन्ड भयो वान लाख फिफ्टी थाउजन्ड चाहिँ युज भयो अब छ हजारमध्ये पाँच हजार सियरको पैसा चाहिँ युज भयो बाँकी रहन्छ कति एक लाख असी हजारबाट एक डेढ लाख युज भयो भनेपछि बाँकी रहन्छ तिस हजार अब क्वेसनले भनेको हुन्छ हामीलाई होइन क्वेसनले के भनेको हुन्छ भन्दा एप्लिकेसनमा बढी भएको पैसालाई चाहिँ सियर अलोटमेन्टमा के गर्नुपर्छ एडजस्ट गर्नुपर्छ भनेर कोइसनले भनेको हुन्छ है यदि क्वेसनले केही पनि भनेन भने हामीले एलोटमेन्टमा लगेर त्यो पैसालाई राख्नुपर्छ है अब यो कोइसनमा त हामीलाई केही पनि भनेको छैन होइन केही पनि नभनिसकेपछि यसलाई एलोटमेन्टमा लगेर रा राख्ने एक लाख असी हजारबाट एक लाख पचास हजार घटाउँदाखेरि बाँकी रहन्छ तिस हजार तिस हजारलाई चाहिँ सेयर एलोटमेन्ट अकाउन्टमा लगेर एडजस्ट गरिदिने है ल अब टोटल एप्लिकेसनको पैसा चाहिँ कति रिसिभ भएको रहेछ त आठ हजार एप्लिकेन्ट्सबाट कति पैसा टोटल आएको रहेछ भन्ने कुराहरू हामी यहाँ टोटल गरेर थाहा पाउँछौँ है एक लाख असी हजारबाट साठी हजार जोड्दाखेरि दुई लाख चालिस हजार हुन्छ आठ हजार सेयर एप्लिकेन्ट्सबाट दुई लाख चालिस हजारको पैसा रिसिभ भएको रहेछ है ल कम्पनीले जम्मा पाँच हजारवटा सियर इस्यु गर्यो है पाँच हजारवटा सियर चाहिँ बाँडफाँड गर्यो भनेपछि पाँच हजार सेयरको पैसा अब कति हुन्छ त पाँच हजारलाई हामीले तिस रुपियाँको दरले के गर्नु पऱ्यो मल्टिप्लाई गर्नु पऱ्यो भनेको दुई लाख चालिस हजारमध्ये डेढ लाख चाहिँ कम्पनीले युज गरेको रहेछ है बाँकी तिस हजार कहाँ राख्नु पऱ्यो सेयर एलोटमेन्ट अकाउन्टमा राख्नु पऱ्यो र रिफन्ड गर्ने पैसा अथवा फिर्ता पठाउने पैसा चाहिँ कति रहेछ साठी हजार रहेछ यसरी चाहिँ हामीले वर्किङ नोट बनाउन सक्छौँ अब वर्किङ नोट बनाइसकेपछि जर्नल बनाउनको लागि त केही समस्या नै छैन है अनि हाम्रो सजिलोसित हामीले जर्नल बनाउनु पनि सक्छौँ अब जर्नल बनाउनको लागि एउटा टेबल ड्र गरौँ ल यो एउटा टेबल भयो होइन अब टेबलमा के के हुन्छ भन्ने कुराहरू त हामीलाई थाहा छ सुरुमा डेटको पोर्सन हुन्छ डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट पार्टिकुलर्स नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट भयो अब हेडिङमा जर्नल इन्ट्रिज लेख्नुपर्छ भनेर कहिले पनि भुल्नु हुँदैन हो होइन ल अब फर्मेट पनि ड्र भइसकेपछि हामीले एप्लिकेसनको जर्नल बनाऊ है एप्लिकेसनको जर्नल बनाउँदाखेरि के हुन्छ सुरुमा एप्लिकेसनबाट एप्लिकेन्ट्सहरूबाट पैसा आउँछ होइन आठ हजार सेयर एप्लिकेसन चाहिँ हामीले रिसिभ गरेको छौँ पैसा आउँछ कति ब्याङ्क अकाउन्टमा जान्छ जहिले पनि पैसा त्यही भएर ब्याङ्क अकाउन्ट डेबिट राख्नु पऱ्यो आठ हजार इन्टु कति रुपियाँको दरले तिस रुपियाँको दरले है आठ हजारवटा सेयर एप्लिकेन्स तिस रुपियाँको दरले टोटल पैसा चाहिँ दुई लाख चालिस हजार रिसिभ भएको छ है दुई लाख चालिस हजार डेबिटमा त्यसै गरी टु सेयर एप्लिकेसन अकाउन्ट सेयर एप्लिकेसन अकाउन्ट दुई लाख चालिस हजार ल अब न्यारेसन लेखौँ न्यारेसन लेख्नलाई के लेख्नुपर्छ बिङ सेयर एप्लिकेसन मनी रिसिभ सेयर एप्लिकेसन मनी रिसिभ गरियो हो नि होइन आठ हजारवटा सेयर एप्लिकेन्ट्सबाट पैसा रिसिभ गरियो अब यो रिसिभ भएको पैसालाई हामीले सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नु पऱ्यो है एप्लिकेसनबाट रिसिभ भएको पैसालाई क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नु पऱ्यो त्यसको लागि हामीले के गर्न सकिन्छ जर्नल इन्ट्रिजमा सेयर एप्लिकेसन अकाउन्ट डेबिट माथिको सेयर एप्लिकेसन अकाउन्टबाट क्यापिटल अकाउन्टमा ट्रान्सफर हुँदैछ है टु सेयर क्यापिटल अकाउन्ट त्यसै गरी टु के हुन्छ यहाँ सेयर के हुन्छ एलोटमेन्ट हुन्छ है सेयर एलोटमेन्ट अकाउन्ट हुन्छ र फाइनल्ली टु ब्याङ्क अकाउन्ट हुन्छ अब सेयर एलोटमेन्ट अकाउन्ट किन भयो भन्ने क्वेसन आउनसक्छ किनभने हामीले माथि वर्किङ नोटमा के भनेको छौँ यदि मनी एक्सिस भयो है यदि एप्लिकेसन मनी भन्दा यदि छ हजारवटा सेयर एप्लिकेन्ट्स रिसिभ भएको छ भने हामीले पाँच हजारवटा मात्रै सेयर इस्यु गरेको छौँ बाँकी एक हजार सेयरको त पैसा के गर्नु पऱ्यो त्यो पैसा त बढी भयो नि होइन त्यो पैसालाई हामीले सेयर एलोटमेन्टको अकाउन्टमा के गरेको छौँ एडजस्ट गरेको छौँ त्यही भएर हामीले सेयर एलोटमेन्ट अकाउन्टलाई क्रेडिटमा राखेको हो अब एप एप्लिकेसनबाट आएको पैसा भनेको टोटल दुई लाख चालिस हजार हो होइन त्यसपछि क्यापिटल अकाउन्टमा कति जान्छ डेढ लाख जान्छ यो डेढ लाख कहाँबाट गयो त जुन हाम्रो एप्लिकेसन मनी युज छ हाम्रो अब क्यापिटल कति हुन्छ डेढ लाख हुन्छ है हाम्रो कम्पनी सेयरबाट उठेको सेयर क्यापिटल कति हुन्छ डेढ लाख हुन्छ र एलोटमेन्टमा कति गएको छ तिस हजार गएको छ तिस हजारलाई एलोटमेन्ट अकाउन्टमा क्रेडिट गर्ने है र अब फिर्ता पठाउनु पर्ने पैसा कति छ त हामीसँग साठी हजार छ होइन साठी हजारलाई चाहिँ ब्याङ्क अकाउन्टमा राख्न सकिन्छ अथवा डेबिट साइड र क्रेडिट साइडलाई ब्यालेन्स गर्नलाई पनि ब्याङ्क अकाउन्टमा त्यसरी पनि हामीले ब्यालेन्स गर्न सकिहाल्छौँ है अब यसको लागि न्यारेसन भनेको बिइङ सेयर एप्केसन मनी ट्रान्सफर टु केमा ट्रान्सफर गरेको हो त हामीले सेयर एप्लिकेसनको पैसालाई सेयर क्यापिटल अकाउन्ट है एप्लिकेसनको पैसालाई सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गरियो एन्ड ब्यालेन्स मनी वाज रिफन्डेड भनेको यो ब्यालेन्स मनी भनेको के हो साठी हजार हो है यो साठी हजार चाहिँ हामीले के गर्यौँ रिफन्ड गऱ्यौँ ल ला, एप्लिकेसनको लागि जर्नल यति नै हो एप्लिकेसनबाट पैसा रिसिभ पनि गरियो त्यसलाई सियर एलोटमेन्टको अकाउन्टमा एडजस्ट पनि गरियो र पैसा फिर्ता पठाउनु पर्ने पैसा फिर्ता पनि पठाइयो अब हामी एलोटमेन्टको जर्नल बनाऊ है एलोटमेन्टको जर्नल बनाउनुको लागि के हुन्छ फर्स्टमा सेयर एलोटमेन्ट गर्नुपर्छ एलोटमेन्ट भनेको त अब बाँडफाँड हो होइन पहिला चाहिँ सेयर एलोटमेन्ट गर्नुपर्छ त्यसको लागि जर्नल भनेको सेयर एलोटमेन्ट अकाउन्ट डेबिट होइन त्यसै गरी टु सेयर क्यापिटल अकाउन्ट र अब यहाँ सेयर एलोटमेन्टमा के कुरा पनि जोडिएर आएको छ प्रिमियम पनि जोडिएर आएको छ है माथि क्वेसनलाई पनि एकदमै ध्यान दिनुपर्छ एलोटमेन्टमा चालिस रुपियाँको दरले प्रिमियम कति जोडियो त बिस रुपियाँ जोडियो किनभने सय रुपियाँबाट एक सय बिस भएको छ होइन ल अब फ अब सेयर प्रिमियम अकाउन्टलाई क्रेडिट साइडमा राख्ने एकाउन्ट र न्यारेसन के लेख्ने त बिङ सेयर एलोटमेन्ट मेड डु एट प्रिमियम ल अब सेयर एलोटमेन्ट कति हो त कतिवटा सेयर हो हामीसँग पाँच हजारवटा सेयर हो चालिस रुपियाँको दरले भनेको दुई लाख रुपियाँ चाहिँ डेबिटमा भयो होइन त्यसै गरी सेयर क्यापिटलमा अब कति हुन्छ पाँच हजार इन्टु यहाँ कति हुन्छ बिस हुन्छ बिस कसरी भयो भन्ने कुरा हुनसक्छ होइन बिस कसरी भयो भन्दा प्रिमियममा कति रुपियाँ छ बिस रुपियाँ छ प्रिमियममा बिस रुपियाँ भनेपछि चालिस रुपियाँमा बिस रुपियाँ प्रिमियममा गयो बिस रुपियाँ कहाँ गयो क्यापिटलमा गयो पाँच हजार इन्टु बिस भनेको एक लाख रुपियाँ चाहिँ प्रिमियम रहेछ ल अब सेयर एलोटमेन्ट गरिसकेपछि पैसा रिसिभ हुन्छ चा, पैसा चा, रिसिभ हुनु भनेको ब्याङ्क अकाउन्टलाई डेबिटमा हुनु हो होइन अब दुई लाख रुपियाँ रिसिभ हुनुपर्ने थियो हो, होइन हामीले माइनस अब दुई लाख रुपियाँबाट तिस हजार चाहिँ के भइसकेको छ रिसिभ भइसकेको छ तिस हजार चाहिँ एलोटमेन्टको अकाउन्टमा आइसकेको छ माथि एप्लिकेसनबाट है त्यो तिस हजारलाई चाहिँ यहाँ घटाउनुपर्छ र है र क्वेसनले के भनेको छ माथि अ सेयर होल्डर होल्डिङ टु हन्ड्रेड सेयर पेड इन्टायर ब्यालेन्स अमाउन्ट अफ सेयर अन अलोटमेन्ट भनेको एउटा सेयर होल्डरले चाहिँ फर्स्ट कलको पैसा फाइनल कलको पैसा दुई सयवटा सेयरको पैसा चाहिँ एलोटमेन्ट गर्ने बेलामा पहिलै तिरिसकेको रहेछ पहिलै तिरिसक्नु भनेको त्यसलाई हामीले जोड्नु पर्यो है दुई सय इन्टु कति रुपियाँको दरले पचास रुपियाँको दरले होइन ल यसरी चाहिँ हामीले के गर्छौँ त कल्सिन एडभान्स भनिन्छ है यो पहिल्यै तिरिएको पैसा अथवा पहिल्यै आएको पैसालाई चाहिँ हामीले के भन्छौँ कल्सिन एडभान्स भन्छौँ अब पचास रुपियाँ हामीले यहाँ किन राख्यौँ होइन पचास रुपियाँ किन राख्यौँ भन्दाखेरि फर्स्ट कलको पैसा कति छ माथि बिस रुपियाँ छ फाइनल कलको पैसा कति छ तिस रुपियाँ छ यो दुईवटा फर्स्ट कल र फाइनल कलको पैसा उसले अलोटमेन्ट गर्ने बेलामा तिरिदियो भनेको अब बिस रुपियाँ र तिस रुपियाँ जोड्दा त पचास रुपियाँ हुन्छ होइन दुई सयवटा सियरको पचास रुपियाँको दरले उसले पैसा एलोटमेन्ट गर्ने बेलामा तिर्यो अब यसलाई हामीले क्यालकुलेसन गर्दा टोटल कति आउँछ एक लाख अस्सी हजार आउँछ ब्याङ्क अकाउन्ट डेबिट भयो टु के हुन्छ यहाँ सियर एलोटमेन्ट अकाउन्ट ल फाइनल्ली के हुन्छ अब यो पहिले तिरिदिएको पैसालाई हामीले के भन्छौँ कल्सिन एडभान्स भन्छौँ है कल्सिन एडभान्स चाहिँ अब अकाउन्टमा कति आउने भयो दुई सयवटा सेयर पचास रुपियाँको दरले अब सेयर एलोटमेन्ट अकाउन्ट भनेको कति हुन्छ एक लाख सत्तरी हजार हुन्छ र दुई सय इन्टु पचास भनेको दस हजार भयो दस हजारलाई हामीले क्रेडिट साइडमा राख्छौँ यसको लागि न्यारेसन के लेख्न सकिन्छ बिङ सियर एलोटमेन्ट एडभान्स मनी रिसिप्ट ल अब त्यसपछि एलोटमेन्टको जर्नल पनि सकियो है एलोटमेन्टको जर्नल सकिसकेपछि अब हामी के गर्छौँ फर्स्ट कलको जर्नल बनाऊ है फर्स्ट कलको जर्नल बनाउनको लागि के गर्नु पऱ्यो पहिला सेयर फर्स्ट एन्ड सरी फर्स्ट कल एकाउन्ट डेबिट है टु के हुन्छ टु सेयर क्यापिटल अकाउन्ट हुन्छ पहिला त अब कल गर्नु पऱ्यो सेयर होल्डरहरूलाई होइन पाँच हजारवटा सेयर इस्यु गरेको थियो अब कलमा कति छ त पैसा कति रुपियाँको दरले छ बिस रुपियाँको दरले छ भनेपछि फाइभ थाउजन्ड इन्टु ट्वेन्टी हुने भयो यसको लागि हामीले न्यारेसन के लेख्न सक्छौँ त बिङ सेयर फर्स्ट कल मनी मेड ड्यु ल पाँच हजार इन्टु बिस भनेको अब कति हुन्छ एक लाख हुन्छ एक लाखलाई डेबिटमा राख्ने एक लाखलाई क्रेडिटमा राख्ने अब फर्स्ट कल भइसकेपछि के हुन्छ सेयर होल्डरहरूलाई कल गरिसकेपछि उनीहरूले पैसा दिन्छन् है पैसा रिसिभ हुन्छ भनेको ब्याङ्क अकाउन्टलाई डेबिटमा राख्ने कति आउनुपर्ने हो एक लाख आउनुपर्ने हो तर एक मध्ये त दुई सयवटा सियरको पैसा के भएको छ त पहिल्यै रिसिभ भइसकेको छ यो दुई सयवटा सियर एउटा सेयर होल्डरले दुई सयवटा सेयरको है फर्स्ट कल र हाम्रो फर्स्ट कलको पैसा है फर्स्ट कलको पैसा चाहिँ पहिल्यै तिरिदिइसकेको छ भनेपछि यसलाई हामीले घटाउनु पऱ्यो दुई सय इन्टु बिस माइनस है अझै माइनस हामीले क्वेसनमा हेरौँ अ सेयर होल्डर होल्डिङ थ्री हन्ड्रेड सेयर फेल टु पे दि फर्स्ट कल अन डेट अब एउटा सेयर होल्डर अर्को सेयर होल्डर है माथि एउटा सेयर होल्डर भयो तल अर्को सेयर होल्डरले चाहिँ के गरेको छ तिन सयवटा सेयरको पैसा फर्स्ट कलको पैसा चाहिँ तिर्न तिरेको छैन भनेको अब त्यसलाई पनि हामीले घटाउनु पऱ्यो पैसा उसले नतिरिसकेपछि हामीले हाम्रो खातामा पैसा आउँछ आउँदैन तिन सयवटा सेयर बिस रुपियाँको दरले भनेको टोटल अब सम कति हुने भयो नब्बे हजार हुने भयो होइन त्यसै गरी कल्स इन एडभान्स कल्स इन एडभान्स भनेको पहिल्यै तिर्दिएको पैसा कति छ दुई सयवटा सेयर बिस रुपियाँको दरले भनेको चार हजार भयो र कल्स इन एरियर कल्सिन एरियर भनेको यो भर्खर तिन सयवटा सेयर बिस रुपियाँको दरले एउटा सेयर होल्डरले तिरेको छैन भनेर भनेको है यहाँ अकाउन्ट लेखौँ तिन सयवटा सेयर बिस रुपियाँको दरले कति हुन्छ छ हजार हुन्छ फाइनल्ली टु सेयर क्यापिटल सरी टु सेयर फर्स्ट कल अकाउन्ट सेयर फर्स्ट कल अकाउन्ट एक लाख हुने भयो टोटल अब है एक लाख रिसिभ हुनुपर्ने थियो कल्स इन एडभान्स पहिले तिरिदिएको पैसा थियो त्यो चार हजार हामीले डेबिटमा राख्यौँ इन एरियर भनेको अब पैसा नआएको अथवा सेयर होल्डरहरूले नतिरेको पैसा कति रहेछ छ हजार रहेछ होइन ब्याङ्क अकाउन्टमा टोटल कति गयो नब्बे हजार गयो यसरी चाहिँ जा हामीले जर्नल बनाउन सक्छौँ अब न्यारेसन लेख्दाखेरि के लेख्ने बिङ सेयर फर्स्ट कल मनी रिसिभ एक्सपेक्ट एक्सेप्ट है एक्सेप्ट एक्सेप्ट कल्स इन एरियर अन थ्री हन्ड्रेड सियर कल्स इन एरियर भनेको चाहिँ पैसा नतिरेको भनेर बुझ्ने है ल अब यति भइसकेपछि हाम्रो यो फर्मेटहरूलाई पनि कन्टिन्यू गरिदिउँ ल को कोलम भयो त्यसपछि अब लेजर फोलियो नम्बर हाम्रो छँदैछ छाद प्याटर्न होइन यसरी चाहिँ हामीले ड्र गर्न सक्छौँ है यो फर्मेटलाई चाहिँ तपाईँहरूले कन्टिन्यू गर्ने होला है यो भयो हाम्रो टु थाउजन्ड सिक्सटी वानको क्वेसन है अब हामी नेक्स्ट क्वेसन प्र्याक्टिस गर्छौँ नेक्स्ट टपिक रहेको छ फर फ्युचर एन्ड रिइस्यु अफ सियर फर फ्युचर एन्ड रिइस्यु अफ सेयर सुरुमा त हामीले यो टपिकमा के कुरा बुझ्नुपर्छ भन्दा फरफिचर भनेको के हो होइन फरफिचर भनेको अब जस्तै हामीले माथि क्वेसन प्र्याक्टिस गर्दा कुनै एउटा सेयर होल्डरले जस्तै दुई सयवटा तिन सयवटा सेयरको पैसा तिरेन है त्यो सेयरको पैसा नतिर्नु अथवा नउठ्नु भनेको के हो त त्यो चाहिँ फरफिचर हुनु हो कि भनेको जस्तै यो एउटा सेयर होल्डर छ यो सेयर होल्डरले यो एउटा कम्पनीको तिन सयवटा सेयरको पैसा तिरेन है त्यो तिन सयवटा सेयरको पैसा नतिरिसकेपछि त्यो कम्पनीको लागि यो सेयर तिन सयवटा सेयर के हुन्छ फर फिचर हुन्छ जसलाई यो कम्पनीले यो मान्छेलाई के गर्न के गर्नु पर्दैन रिटर्न गर्नु पर्दैन है यदि उसले तिन सयवटा सेयरको पैसा तिरेको थिएन भने कम्पनीले त्यो सेयरलाई चाहिँ रिटर्न गर्दैन त्यो सेयरको पैसालाई रिटर्न गर्दैन अब त्यो सेयरको पैसालाई रिटर्न नगरिसकेपछि के गर्छ भन्ने कुराहरू चाहिँ रिइस्युको कुरा हो है यदि सेयर कम्पनीसँग बचेको सेयर अथवा फरफिचर भएको सेयर छ भने त्यसलाई रिइस्यु गर्छ अब यो नयाँ सेयर चाहिँ अरू मान्छेहरूलाई के गर्छ त रिइस्यु गर्छ क्या त्यो कन्सेप्ट चाहिँ फरफिचरको हो अब क्वेसन एउटा प्र्याक्टिस गर्ने बित्तिकै हामीलाई फरफिचर भनेको के हो ठ्याक्कै थाहा भइहाल्छ है त ल अब एउटा इक्जाम्पल लिउँ अ कम्पनी फरफिटेड 200 हन्ड्रेड सेयर अफ 100 हन्ड्रेड इच है एउटा कम्पनीले चाहिँ दुई सयवटा सेयर के गरेको रहेछ फरफिटेड गरेको रहेछ सय रुपियाँको भ्यालुमा अफ अ सेयर होल्डर फर नन पेमेंट, नन पेमेंट अफ final call of rupees 40 per share 40 per share of the forfeited share share 100 shares were issued at at rupees 80 per सेयर यो क्वेसनले के भन्यो एउटा कम्पनीले दुई सयवटा सेयर फर्फिटेड गरेको रहेछ फर्फिटेड भएको रहेछ होइन सय रुपियाँको भ्यालुमा फर अ नन पेमेन्ट अफ फाइनल कल मनी भनेको फाइनल कल गर्दाखेरि त्यो सेयर होल्डरले चाहिँ के गरेको रहेछ दुई सयवटा सेयरको पैसा तिरेको रहेनछ है त्यो सेयरको भ्यालु चाहिँ कति रहेछ त त्यो सेयरको पैसा फाइनल कलको पैसा चालिस रुपियाँको दरले रहेछ चालिस रुपियाँको दरले दुई सयवटा सेयरको पैसा तिरेको रहेनछ अब यो नतिरेको सियरलाई चाहिँ कम्पनीले के गर्यो इस्यु गर्यो कति रुपियाँमा इस्यु गर्यो अस्सी रुपियाँमा इस्यु गर्यो चालिस रुपियाँको सेयरलाई असी रुपियाँमा इस्यु गर्नु भनेको के हो, हो. त त्यो नाफा हो होइन ना? कम्पनीको लागि त्यो के हो त नाफा हो त्यसलाई हामीले क्यापिटल रिजर्भ भनेर भन्छौँ है त्यो कुराहरू पनि हामी जर्नल बनाउने बेलामा हेरि नै हाल्छौँ अब यस्तो खालको क्वेसनलाई हामीले कसरी जर्नल इन्डियो बनाउन सकिन्छ होइन त्यो कुरा डिस्कस गरौँ फर्स्टमा त हामीलाई चाहिन्छ एउटा फर्मेट फर्मेट ड्र गरौँ र अब डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर भयो डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट ल अब जर्नल बनाउनको लागि कतिवटा सेयरको जर्नल हामीले फर फिचर सेयर जर्नल बनाउनु पऱ्यो दुई सयवटा सेयरको फरफिचर फर टु हन्ड्रेड सेयर अब सुरुमा फरफिचर गर्नको लागि हामीले सेयर क्यापिटल अकाउन्टलाई डेबिटमा राख्नुपर्छ सेयर क्यापिटल अकाउन्ट डेबिट भयो किन सेयर क्यापिटल अकाउन्ट डेबिट भयो त अब एउटा कम्पनीको क्यापिटल घट्यो नि त है कम्पनीमा दुई सयवटा सेयरको पैसा आएन भनेपछि त्यसलाई हामीले डेबिटमा राख्यौँ दुई सय इन्टु कति रुपियाँको दरले सय रुपियाँको दरले है सय रुपियाँ भनेको छ त्यसपछि टु क्रेडिट के गर्ने सेयर फर फिचर एकाउन्ट किनभने कम्पनीको क्यापिटलबाट कहाँ गएको हो त फरफिचर भएर सेयर फरफिचर एकाउन्टमा गएको हो दुई सय इन्टु साठी होइन र टु कल्स इन एरियर अब सय रुपियाँको दरले सेयर इस्यु भएको थियो होइन कलसिन एरियर कति भयो दुई सयवटा सेयर चालिस रुपियाँको दरले माथि क्वेसनले नै भनेको छ हामीलाई फाइनल कलको चालिस रुपियाँको दरले पैसा आएको छैन पैसा पेमेन्ट भएको छैन भनेर भन्यो भनेको पैसा नआउनु भनेको त कलसिन एरियर हो दुई सयवटा सेयरको चालिस रुपियाँको दरले अब न्यारेसन लेख्दाखेरि के लेख्न सकिन्छ बिङ फर फ्युचर अफ टु हन्ड्रेड सेयर फर नन पेमेन्ट अफ पेमेन्ट अफ फाइनल कल मनी फाइनल कलको पैसाको चाहिँ पेमेन्ट भएको छैन दुई सयवटा सेयरको अब सेयर क्यापिटल अकाउन्ट कति हुने भयो डेबिटमा बिस हजार हुने भयो र सेयर फर फ्युचर अकाउन्टमा कति हुने भयो त बाह्र हजार हुने भयो र फाइनली कल्स इन एरियर भनेको पैसा नतिरिएको पैसा चाहिँ कति रहेछ चा, दुई सय एउटा सेयर चालिस रुपियाँको दरले आठ हजार रहेछ ल अब हामीले यो फर्फिचर भएको सेयरलाई के गर्नुपर्छ रिइस्यु गर्नुपर्छ क्वेसनले हामीलाई रिइस्यु गर भनेर भनेको छ होइन यहाँ के भनेको छ त भन्दा हन्ड्रेड अफ uh, दिस इयर हन्ड्रेड सेयर वेयर रिस्युड एट एट्टी पर सियर दुई सयवटा सियरमा सयवटा सेयर